दर्शक नमस्कार छ। म सुरज पराजुलीको तर्फबाट आज फेरि म एउटा भिडियोको साथमा यहाँहरु समक्ष आएको छु। पहिला एउटा भिडियो हेरौँ हामी अनि त्यसपछि कुरा गर्नेछौँ। महोत्तरी बर्दिवास 14 शुभम बस्तीबाट बेपत्ता भएकी 6 वर्षीय बालिकाको शव फेला परेको छ। आइतबार साँझदेखि बस्तीबाटै हराएकी शहीद आलमकी छोरी गुलाब शाह खातुनको शव भेटिएको इलाका प्रहरी कार्यालय बर्दिवासका डीएसपी राजन चपागाईले जानकारी दिए। हत्या गरेर बोरामा राखेर झाडीमा फालेको अवस्थामा बालिकाको शव सोमबार मध्यरातमा फेला परेको हो। बर्दिवास 14 स्थित शुभम बस्तीमा रहेको सामुदायिक परिवार कल्याण संघ महोत्तरीको कार्यालय भन्दा पश्चिमतर्फ रहेको विनोद शाहको खाली जग्गामा बालिकाको शव भेटिएको हो। हत्या आरोपमा एक युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले गौशाला 5 का 25 वर्षीय अरुण कुमार शाहलाई नियन्त्रणमा लिएको डीएसपी चपागाईले बताए। उनका अनुसार ती युवकले आरोप स्वीकार गरिसकेका छन्। घटना प्रकृति हेर्दा बालिकालाई बलात्कार गरेर हत्या गरिएको स्थानीयले बताएका छन्। आरोपीले बालिकाको बलात्कार गरेर हत्या गरेको हो भन्ने प्रश्नमा डीएसपीले भने त्यो कुरा पोस्टमार्टम रिपोर्टले भन्छ। प्रहरीले आरोपी शाहलाई गौशालाबाट सोमबार साँझ नियन्त्रणमा लिएको हो। पूर्व पश्चिम राजमार्ग स्थित बर्दिवास भोला बसन्त चोकबाट नवक्षितिज क्याम्पस जाने मूल बाटोमा आरोपी शाहले घर बनाई अरुण किराना पसल सञ्चालन गर्दै आएका छन्। आइतबार साँझ पसलमा चकलेट किन्न गएको बेला उनले बालिकालाई अपहरण गरेर घरमा लुकाएका थिए। मेरो छोरीको बलात्कारपछि हत्या गरेर लास फालेको हामीलाई लागेको छ, बालिकाका बुवाले शहीद आलमले भने। प्रहरीका अनुसार आइतबार साँझ बालिकाको बलात्कारपछि हत्या गरेर आरोपी शाहले बर्दिवास स्थित किराना पसल नजिकैको झाडीमा फालेर सोमबार दिनभर पसल खोलेका थिए। सोमबार स्थानीयले उनको पसलको सीसी क्यामेरा हेर्न खोज्दा आरोपीले भनेका थिए, किन हेर्न आएको, मैले बच्चीलाई लुकाएको। सोमबार साँझ मदिरा खाएर गौशाला स्थित घर पुगेका आरोपीले आफ्ना घर परिवारलाई बालिकाको हत्या गरेको बताएका थिए। त्यसपछि उनका परिवारजनले इलाका प्रहरी कार्यालय गौशालाको जिम्मा लगाएको त्यहाँका इन्सपेक्टर प्रकाश रेग्मीले बताए। गौशाला प्रहरीले बर्दिवास प्रहरीलाई आरोपीलाई प्रहरी नियन्त्रणमा रहेको खबर गरेका थिए। सोमबार राति 12 बजे बर्दिवासका डीएसपी चपागाईले ती युवकलाई लिएर शव लुकाएको स्थानमा पुग्न सफल भएका थिए। आइतबार साँझदेखि बालिकालाई प्रहरी गाउँलेले खोजी गर्दै आएका थिए। घटनाको खबर पाउन साथ घटनास्थल पुगेका बर्दिवास वडा नम्बर 14 का वडा अध्यक्ष भरत बहादुर हमालले बालिकाको हत्याले चिन्तित बनाएको बताए। इलाका प्रहरी कार्यालय बर्दिवासबाट 3 दर्जन प्रहरी घटनास्थललाई घेरा हालेका छन्। घटनास्थलमा पुगेका बर्दिवास वडा नम्बर 1 का वडा अध्यक्ष चुनामुरी पोखरेलले बालिका जीवित कस्ता खालका मान्छे हुने यिनीहरूलाई हामीले के भन्ने, पशु भन्ने कि मान्छे भन्ने? हे भगवान, कसले जन्माउँछ यस्ता मानिसहरूलाई? कसरी आउँछ यिनीहरूको दिमागमा यस्तो गु? कसरी आउँछ? यो 3-4 वर्षको टाइममा निर्मला पन्त, सम्झना विज्ञ, अब फेरि यो गुलाब शाह खातुन, बर्दिवासको केस, फेरि एउटा 6 वर्षको नानीलाई बलात्कार गरेर जमिनमा गाडिएको अवस्था। कसरी आउँछ यस्तो दिमागमा? हे भगवान, मलाई त सुन्दै यो के लाग्छ। फेरि त्यहाँ लास भुइँमा भइरहेको छ। जनताले गएर उता गरिरहेछन्, आगो लगाउनेतिर गरिरहेछन्। बरु त्यो लासलाई पहिला उठाएर लगेर हस्पिटलमा, होइन, लासलाई अब के गर्ने, पोस्टमार्टमतिर लाने कि कसो गर्ने, त्योतिर नलागेर जनता पनि के भयो? अब फेरि जसको घरमा, जसको बलात्कारीको घरमा आगो लगाउँदै हुनुहुन्छ उहाँहरूले, त्यो घरको छेउमा छिमेकीहरूको नजिक घरहरू छ। त्यो छिमेकीहरूको के दोष? भोलि त्यो घर आगो लाउँदै लागेर पुरै जल्यो भने त्यो छेउको घर पनि त जान्छ नि, होइन र? नेपालमा के भइरहेको छ? बलात्कारको घटना, बलात्कार जताततै यो के भइरहेछ? यति त मिडियामा आएको कुरो, जम्मा 3 जनाको जस्तो यो निर्मला पन्त, सम्झना विक, अहिले यो जुन बर्दिवासको हाल आज मात्रै आएको घटना, यो यति त मिडियामा आएको थियो। तर नआएको पनि कतिपय गाउँहरूबाट नआएको कुराहरू पनि छ। त्यति त झन् कति होला? कसरी जन्मिन्छन् यस्ता नालायक? यिनीहरूलाई वास्तवमा भन्यो भने जिउँदै आगो लगाउनुपर्छ। मेरो विचारमा यिनीहरूलाई जिउँदै आगो लगाउनुपर्छ। बिचरा हेर, त्यो 6 वर्षको नानी जसले दुनियाँ पनि राम्रोसँग देखिएको थिएन,
जसले दुनियाँ पनि राम्रोसँग हेरिसकेको थिएन। बिचरा उसको घरको परिवारमा के भइरह्यो होला, कस्तो वज्रपात भइरह्यो सोच्दा पनि एउटा काली लागेर बस्छ। अब नेपाल सरकारले जति सक्दो छिटो त्यो हत्यारालाई लगेर थुनेको मात्रै छ अहिले, होइन, उनलाई जति सक्दो छिटो त्यो हत्यारालाई लगेर रुखमा झुन्डाउनुपर्छ मेरो विचारमा। तब मात्र यो बलात्कारको श्रृङ्खला जुन बलात्कारको चलिरहेको छ यसलाई बन्द हुन्छ। यो 1 महिना अगाडि पनि यो कोटेश्वरमा एउटा त्यस्तै केस चलेको थियो। कोटेश्वरमा पनि एउटा मैले भिडियो हेरेको थिएँ, त्यो पनि भिडियो हेरेको थिएँ। बलात्कार गर्न खोज्दै पक्राउ। त्यहाँ चाहिँ के भएको थियो, स्थानीयवासीहरूले चाहिँ जुन त्यहाँको स्थानीयहरूले चाहिँ पक्रिहाल्नु भएको थियो। अनि कोटेश्वर चौकी कि कहाँ बुझाएको भन्ने कुरो पनि एउटा भिडियो आएको थियो। यस्तो भिडियोहरू आइरहेका छन्, दिन प्रतिदिन आइरहेका छन्। बलात्कारको घटना यो कस्तो के भइरहेछ देशमा हेऱ्यो, जताततै हत्या, हिंसा, बलात्कार के भइरहेछ। हामी नेपाली अब कसरी सुरक्षित छौँ त? हामी सुरक्षित छौँ? के लाग्छ तपाईँहरूलाई? कमेन्ट गरिदिनु होला तल। दर्शक पनि एउटा के भन्न चाहन्छु भने अब म पहिला हाम्रो यो जुन यो मेरो भिडियो छ, जतिजनाले हेरिराख्नु भएको छ, जुन च्यानलबाट हेरिराख्नु भएको छ, त्यस च्यानलहरूलाई चाहिँ सब्सक्राइब गरिदिनु होला र फेरि अर्को भिडियोको प्रतीक्षा गर्नु होला। म अर्को भिडियोमा फेरि आउनेछु। अब हामी कुरा गरौँ यो बलात्कारको श्रृङ्खला जुन यो निर्मला पन्तको हत्या र पत्ता लागेको छैन। पुलिसले कतै केही पत्ता लगाएको छैन। फेरि सम्झना विकको त्यही हालत छ। फेरि अर्को देशमा हामी कसरी सुरक्षित छौँ त? यो देशमा हामी कसरी सुरक्षित छौँ? के हामी सुरक्षित छौँ? हाम्रो चेलीबेटीहरू के सुरक्षित छन् त? यो जति पनि बलात्कारको दियो यस्तो आउने मान्छेहरूलाई लगेर अब नेपालमा पनि बलात्कारीहरूलाई चाहिँ फाँसीको सजाय दिनुपर्छ। अनि मात्रै यो जुन यस्तो गर्नुभन्दा पहिला मान्छेले 100 चोटि सोच्छ। अब भने नेपालको कानुनमा भन्ने हो भने नेपालको कानुनमा बलात्कारीलाई झुन्ड्याएरै मार्नुपर्छ मेरो विचारमा चाहिँ। यो अति भयो, हुनु पनि अति नै भयो त। यता सुन्यो बलात्कार, उता सुन्यो हत्या, उता सुन्यो भ्रष्टाचार। हाम्रो देशको नेताहरू के गरेर हेरिरहेछन्? के हेरिरहेछन्? गर्नु चाहिँ त्यो माथि के गर्छ? कुर्सीमा बसेर मात्रै घुम्ने हो? म माननीय प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु, के गरिरहनु भएको छ तपाईँ? तपाईँ के गरेर बसिरहनु भएको छ? त्यो कुर्सीमा काम के गरिरहनु भएको छ तपाईँले? नेपाली जनता के सुरक्षित छन् त? यहाँ जताततै बलात्कारको घटनाहरू सुनिएको छ। बलात्कार, हिंसा के हो यो? लुटमार। एक त लकडाउनले यस्तो नेपालीहरूको यो पुरै अहिले अर्थव्यवस्था खत्तम पारिदिएको छ। मान्छेले बिहान के खाउँ बेलुका के खाउँ भइरहेछ। उनीहरूलाई चाहिँ जताबाट आए पनि लुट्नै मात्र छ। कति लुट्छौ तिमीहरूले? हामी नेपालीहरूबाट कति लुट्छौ? कति दिन लुट्छौ? जब तिमीहरू सत्तामा हुन्छौ लुट्छौ अनि जब फेरि चुनाव आउँछ, नमस्कार हजुर मलाई भोट दिनु पर्यो भन्दै माग्ने भएर हामीहरूको अगाडि आइपुग्छौँ। माननीय प्रधानमन्त्रीज्यू के गरिराख्नु भएको छ? कहाँ हुनुहुन्छ उहाँ? कि उहाँ पनि इन्डियाको महात्मा गान्धी जस्तै हुनुभयो? बहिरो, अन्धा र लाटो। लाटो प्रधानमन्त्रीज्यू कहाँ हुनुहुन्छ तपाईँ? आउनुहोस्, तपाईँको सबैले पर्खिरहेका छन्। बोल्नुहोस्, काम गरेर देखाउनुहोस्, उखान टुक्का मात्रै नगर्नुहोस्। नेपालीहरू तपाईँको उखान टुक्कादेखि सबै दिक्क भइसकेका छन्। तपाईँलाई के लाग्छ नेपाल चल्छ त उखान टुक्काले? देश चल्छ उखान टुक्काले? त्यत्रो वर्ष जेल बसेर आएको मान्छे भन्नुहुन्छ तपाईँ, मान्छे मारेर जेल बसेर आउनु होइन? कुनै एउटा राजनीति उसमा त सब्जेक्टमा त तपाईँ गएर बस्नुभएको होइन। अब तपाईँहरू जस्तो नेताहरूलाई चाहिँ हामी युवाहरूले निकालेर फाल्ने दिन आइसकेको छ। अब प्रत्येक घरबाट युवाहरू निस्किने बेला भएको छ। देखिरहनु भएको छ, यता हेऱ्यो बलात्कार, यता हेऱ्यो हत्या, यता हेऱ्यो के छ, दिमाग खराब भइसक्यो। विदेशबाट बस्ने नेपालीहरू त्यस्तै छ हालत। म पनि विदेश बसेर आएको, पहिला बहराइन बसेँ, कतार बसेँ होइन? नेपालको राजनीति ढुक्का
अब यो राजनीतिलाई हामी जस्तो युवाहरूले देशलाई राम्रो बनाउनुपर्छ। यो बुढा सडी गलेका सबलाई निकालेर फाल्नुपर्छ। जति पनि यो बुढाहरू हुनुहुन्छ देश बिगार्ने हो, यिनीहरूले देश बिगार्ने हो, देश बचाउने होइन। मलाई अस्ति भर्खर एउटा हेमराजजीको एउटा कुरा साह्रै चित्त बुझ्यो। उहाँको इन्टरभ्यूदेखि लिएर हरेक कुरामा हेरिरहेको हुन्छु ज्ञानेन्द्र साईजीको, तर पछिल्लो अवस्थामा आएर ज्ञानेन्द्र साई पनि अलिक चुकिराख्नु भएको छ। राजा ल्याउँछु, राजाको पक्षले राजा ल्याउँदा के समस्याको समाधान हुन्छ त? के यो यस्तो घटनाहरू फेरि आउँदैन भन्ने ग्यारेन्टी छ? के राजा हुँदाखेरि पहिला भएको थिएन र यस्तो घटनाहरू? भएको थिएन र यस्तो घटनाहरू पहिला? हामी के भन्ने हो? माननीय प्रधानमन्त्रीज्यूलाई मेरो ठाडो क्वेसन छ। तपाईँ गरी चाहिँ के राख्नु भएको छ? कुर्सीमा बसेर गरी चाहिँ के राख्नु भएको छ? हामी जनता चाहिरहेका छौँ, हामीले खोजिरहेका छौँ, हामी खोजिरहेका छौँ हाम्रो प्रश्नको उत्तर तपाईबाट। माननीय प्रधानमन्त्रीज्यू, तपाईबाट हामीले हाम्रो प्रश्नको उत्तर खोजिरहेका छौँ कि तपाईँ कुर्सीमा बसेर गरी चाहिँ के राख्नु भएको छ? प्रचण्डजीसँग पनि फुट्नु पर्यो भन्ने यहाँ कुराहरू आइरहेको छ आज मात्रै। के हो यो गठबन्धन? वारे गठबन्धन, गठबन्धन। राम्रो काम गरिरहनु भएको छ प्रधानमन्त्रीज्यू, माननीय प्रधानमन्त्रीज्यू, राम्रो काम गरिरहनु भएको छ कुर्सीमा बसेर। त्यो तपाईँलाई लागिरहेको, तर हामी जनतालाई लागेको छैन। तपाईँले सिर्फ उखान टुक्का मात्रै गर्नु जान्नुहुँदछ, देश चलाउन होइन। देश चलाउनुको लागि तपाईँ सक्षम व्यक्ति होइन। देश चलाउने भनेको अहिलेका जुन नेताहरू छन्, अहिलेका जुन युवा नेताहरू, म उहाँहरूको पक्षमा। जस्तै पुण्य प्रसाईजीहरू हुनुहुन्छ, उहाँहरूको सोच मलाई एकदम राम्रो लाग्छ। ज्ञानेन्द्र साईजीहरूको, हेमराज थापाजीहरूको, उहाँको सोच माइन्ड बवाल छ। अब तपाईँहरूले यस्ता नेताहरूलाई चाहिँ दिनुपर्ने हो। अब आफै कुर्सीमा बसेर होइन। तपाईँ यदि आफैले जबरजस्ती कुर्सीमा बस्नुहुन्छ भने तपाईँहरू जस्ता नेतालाई हामी जनताले तपाईँलाई निकालेर फालिदिनेछौँ। हेर्दै गर्नुहोस्, त्यो दिन छिटै आउँछ। हेर्दै गर्नुहोस् माननीय प्रधानमन्त्रीज्यूहरू, हेर्दै गर्नुहोस् र मन्त्रीगणहरू सबैजनाले हेर्दै गर्नुहोस्। पर्खिनुहोस् केही समय, तपाईँहरूलाई निकालेर कसरी फालिन्छ, च्यातेर फालिन्छ। बोरा च्याते जस्तो डर पारेर। बिचरा त्यो सानो नानी, 6 वर्षको नानी, अब उहाँलाई के, उहाँको जुन बलात्कारी, जुन त्यो सानो नानीको बलात्कारीलाई के गर्नुहुन्छ? तपाईँहरू छोडिदिनुहुन्छ कि के गर्नुहुन्छ? सजाय दिनु पर्यो। तपाईँले माथिबाट पेल्नु पर्यो, त्यो बलात्कारीलाई सजाय होस्, कडाभन्दा कडा कारवाही होस्। हुन त पुलिसले बलात्कारीलाई पक्रिसकेको छ भन्ने न्युजहरूमा छ, तर कडाभन्दा कडा सजाय पनि दिनु। पक्रेर मात्रै हुँदैन, पक्रेर मात्रै हुँदैन, त्यसलाई जिउँदै चलाउनुपर्छ। यो भन्दिनँ कि म जिउँदै चलाउनुपर्छ, तर त्यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ, ताकि फेरि अर्को कुनै पनि चेलीबेटीहरूले यस्तो भोग्न नपाओस्। ए बैरो सरकार सुनिरहनु भएको छ मैले के भनिरहेको छु? ए बैरो सरकार सुनिरहनु भएको छ कि छैन? तपाईँहरू जस्तो 2 करोडको सरकार भएपछि जनताले पाउँछ दुःख, जनताले पाउँछ दुःख। वास्तवमा चाहेको के हो तपाईँहरूले मैले बुझ्न सकिरहेको छैन। देशमा यस्तो भइरहेछ, चुपचाप कानमा तेल हालेर सुतिराख्नु भएको छैन। हाल्नुहोस् कानमा तेल। कति वर्ष हाल्नुहुन्छ? अब तपाईँहरू जस्तो नेतालाई युवाहरूले फाल्नेछ र अब छिट्टै युवाहरूले फाल्नेछ। कसरी बाँच्ने नेपाली यस्तो अवस्थामा? जतै यस्तो छ। हत्या, हिंसा, बलात्कार के हो यो? कस्तो देश, कस्तो बनाउनु भयो तपाईँहरूले? तपाईँहरू जस्तो नेताले। नेपाल कस्तो थियो? गणतन्त्र आइसकेपछि खुसियाली हुन्छ, सबैले राम्रो हुन्छ भन्ने त्यो सपना खोइ कहाँ छ? यही हो गणतन्त्र? के यही हो गणतन्त्र? गणतन्त्र भन्छन् यसलाई? कसरी यो गणतन्त्र हो? यो गणतन्त्र कसरी भयो ल भन्नुहोस्? हे भगवान, यिनीहरू यो साढे यो गोरुहरूलाई जति कुरा गरे पनि, जति भने पनि लाग्दैन, किनकि यिनीहरू बहिरा छन्, अन्धा छन् र लाटो पनि छन्।
म त यति नै प्रार्थना गर्न चाहन्छु भगवानसँग कि त्यो बलात्कारीलाई सजाय कडाभन्दा कडा होस्। अब त्यो सानो नानीको जुन बलात्कार गरेको छ त्यो बलात्कारीलाई सजाय होस् र ईश्वरले उहाँको परिवारलाई धैर्य धारण गर्ने क्षमता दिन सक्नुहोस्। बिचरा त्यो जुन बलात्कृत भएको जुन त्यो बालिकाको आमालाई कस्तो के भएको होला, त्यो बाबुलाई के भएको होला, सुन्दै पनि यो दिमाग हुन्छ, सोच्दै काली लाग्छ। अनि तपाईँ माननीय प्रधानमन्त्रीजीहरू कुर्सीमा बसेर मजाले हेरेर बस्नुहुन्छ, कानमा ठेसो पुस्नुहुन्छ, आँखा बन्द गर्नुहुन्छ र मुख बन्द गर्नुहुन्छ। घुम्ने कुर्सीमा बसेर घुमी आफ्नो स्यालेरी पकाउने काम मात्रै गर्नुहुन्छ, काम भने जिरो। अब तपाईहरू जस्तो झोले नेताहरूलाई तपाईहरू जस्तो काम नलाग्ने, तपाईहरू जस्तो सडे गलेको बुढापाका नेता जो कामै छैन, देशको क्यान्सर, तपाईहरू जस्तालाई टिपेर फाल्न हामी जस्तो जनताहरूलाई पनि आउँछ। तपाईहरू हेर्दै मात्रै जानुहोस्। वेट एन्ड वाच। यति भन्दै दर्शकबिन त्यो सानो नानीको हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। त्यो सानो नानीलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। म उहाँको घर परिवारलाई ईश्वरले धैर्य धारण गर्नलाई सहयोग गर्नुहोस्। त्यो बलात्कारीलाई चाहिँ कडाभन्दा कडा सजाय होस्, यही भन्न चाहन्छु दर्शकबिन। यदि मैले काहीँ बीचमा गल्ती बोलेको भए माफ गरिदिनु होला। म किनकि यसरी भिडियोमा आएर बोलिराख्ने बानी छैन मेरो। म जम्मा 2टा भिडियो बनाएँ। मैले अघिल्लो उसमा एउटा टाउको काट्ने भन्ने ज्ञानेन्द्र साईको भिडियो बनाएको थिएँ। त्यसमा धेरैजनाले राम्रो भन्नुभयो। हुन त मेरो पनि गल्ती छैन, कतिपय ठाउँमा मैले मुख छाडेको छु, किनकि त्यतिखेर मलाई ब्लड प्रेसर तातिएको थियो। त्यो भिडियो हेरेपछि मेरो ब्लड प्रेसर तातिएको थियो, त्यही भएर मैले मुख छाडेको थिएँ। त्यसको लागि सरी भन्न चाहन्छु सबैजनालाई। हुन त म बोल्ने मान्छे कोही होइन, यो विषयमा बोल्ने म कोही होइन, एउटा सानो भन्छ नि कमिला मात्रै जस्तो मात्रै हो। म कुनै त्यस्तो ठुलो मान्छे ठुलो उ त होइन, त्यो पनि मलाई लागेको कुरो मैले बोलेको हो। तपाईँहरूलाई कस्तो लाग्यो मेरो कुराहरू होइन, अन्यथा नलिदिनु होला। यदि गल्ती भए माफ पाउनु होला। हस् त, धन्यवाद छ। अर्को भिडियो बनाउने छु छिट्टै। त्यति दिनसम्मको लागि नमस्ते सबैजना।